देशान्तर समय सूचक अहिले बिहानको 7 बजेको छ। सत्य समाचार, स्वच्छ विचार, स्वस्थ मनोरञ्जन, जनताको पुकार, राष्ट्र लोकतन्त्र र मानव अधिकार, विकास र शान्ति न्यायको पहरेदार। यो रेडियो देशान्तर, हरेक प्रहर देशान्तर खबर। रेडियो देशान्तर 100.3 मेगाहर्ज। राजनीति, आर्थिक, सामाजिक, कूटनीति, विषय अनेक, सरोकार जनताको संवाद हाम्रो देशान्तर संवाद। नमस्कार श्रोता, कार्यक्रम देशान्तर संवादका साथ उपस्थित भइसकेको छु म मुक्ति बाबु रेग्मी। देशान्तर संवाद रेडियो देशान्तर 100.3 मेगाहर्जका साथै देशान्तर न्युज.com बाट पनि संसारभर प्रसारण भइरहेको छ। सरकारले सदनमा पेश गरेको नीति तथा कार्यक्रम कस्तो छ, लिम्पिया दुरासहितको भूभाग समेटेर नक्सा जारी गर्ने सरकारको निर्णयलाई कसरी बुझ्ने र कोरोना महामारीमा साँच्चै सरकारको काम प्रभावकारी छ त, यी र यस्तै सवाल जवाफहरू गर्नका लागि आज हामीले देशान्तर संवादमा टेलिफोन सम्पर्क गरेका छौं नेकपाका सांसद मेटमणि चौधरीलाई। आउनुहोस् उहाँलाई स्वागत गरौं। सांसदज्यू, तपाईलाई स्वागत छ रेडियो देशान्तरमा। हजुर नमस्ते, धन्यवाद। के छ खबर, आराम हुनुहुन्छ? एकदमै ठिक छु। लकडाउन कस्तो छ? लकडाउन त जसरी नेपाली जनताहरू, संसारभरिकै जनताहरू जुन समस्या, अभाव, कष्टमा हुनुहुन्छ, अब त्यही तरिकाले हामी सांसदहरूलाई पनि त्यो खालको महसुस, अब भोगाइ पनि त्यस्तै छ, खास फरक छैन। अब म विषयमा प्रवेश गर्न चाहे, यो कोरोनाको कुरा फेरि जोड्छु। यो मेट चौधरी भन्ने सामाजिक सञ्जाल तपाईँ आफै सञ्चालन गर्नुहुन्छ होइन? म आफै गर्ने हो सबै चिज। तपाईँले 2 दिन अगाडि एउटा स्ट्याटस लेख्नु भएको छ उत्तरको खोजीमा, म पनि तपाईँसँगै खोज्न चाहे। नेपाल सरकारको नीति तथा कार्यक्रमहरू उत्कृष्ट भए पनि निर्धारित लक्ष्यहरू किन पूरा भइरहेका छैनन् भनेर तपाईँले प्रश्न गर्नुभएको छ। अहिले नेकपाको सरकार छ, तपाईँ सत्तारूढ दलको माननीय, मैले यही प्रश्न तपाईँलाई राख्न चाहे। खासमा अब हामी नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा कमिटमेन्ट जुन हुन्छ, कमिटमेन्ट गर्ने अथवा कमिटमेन्ट यो चिज गर्नुपर्छ भन्ने एकदम स्ट्रङली जुन हुनुपर्ने हो त्यस्तो देखिएको छैन। अब यसमा अब खास भूमिका अब को छ, कसको छ, त्यो अब पछि नै थाहा होला। तर हामीले हाम्रो राष्ट्रको लागि, मेरो जनता, हाम्रो जनताहरूको लागि यो चिज गर्छु भनेर जुन प्लान हुन्छ नि, इन्टरनल प्लान हुन्छ, त्यो प्लानको अभावको कारणले र दोस्रो कुरो यो खासमा ब्युरोक्रेसी, अब तपाईँलाई यो मिडिया मार्फत भन्न मिल्ने हो कि नै, तर नेपालको ब्युरोक्रेसी कस्तो छ भने नेपालको चाहिँ कर्मचारी नेपालको हुने, तर टोटलै अरू ठाउँबाट पनि पैसा खाएर अरूको स्वार्थको लागि काम गर्ने र नेपालको जुन छ राम्रो काम अथवा नीति कार्यक्रमलाई कार्यान्वयन हुन नदिनको लागि जुन ब्याक साइडबाट पनि केही भूमिकाहरू छ, जसको कारणले नीति कार्यक्रम नेपालको भन्दा राम्रो न संविधान संसारमा कसेको छ, न राम्रो नीति बन्छ, तर यो कार्यान्वयन कहिले हुन सक्दैन। यसमा दुईटा कारण म देख्छु, दुईटा कारण अहिले पनि अब विद्यमान छ, यसलाई हामीले करेक्सन गरेर जानुपर्छ। भन्न खोजेको तपाईँको त्यो स्ट्याटसकै प्रसङ्गमा मैले जोड्न चाहे, अहिलेको नेतृत्व ठिक छ तर कार्यान्वयन गर्ने ब्युरोक्रेसी चाहिँ गलत छ भन्ने आशयको तपाईँको त्यो स्ट्याटस भएको हुनाले मैले प्रश्न यहाँनिर राख्न चाहेको, त्यो अवस्था हो? नै, ब्युरोक्रेसी नेतृत्वमा जुन स्ट्रङ कमिटमेन्ट हो त्यो कमिटमेन्ट छैन, आफ्नो प्लान छैन, आफ्नो भिजन छैन,
र त्यो प्लान भिजन र कमिटमेन्ट नभएपछि अब ब्युरोक्रेसीले त अब घुमाइहाल्छ नि, किनकि उसले अरू ठाउँबाट पनि पैसा खाइरहेको छ अथवा अरूले पनि पालिरहेको छ र जसको कारणले हामी नेता नेतृत्वहरूले उसलाई ठिक तरिकाले डाइरेक्सन गर्ने कुरा, निर्देशन गर्ने कुरा, यो काम गर भनेर भन्न सक्ने पोजिसनमा जुन मोरालिटी त्यो गुमाएको अवस्था छ। त्यसैले पहिलो त हामीसँग भिजन हुनु पर्यो। भिजन भएपछि मात्रै डाइरेक्ट गर्ने कुरा, त्यो डाइरेक्सन गर्ने कुरा आउँछ, अनि मात्रै कर्मचारीहरूलाई अराउन सक्ने कुरा हुन्छ, अनि मात्रै कर्मचारीहरूलाई डिक्टेट गर्ने कुरा हुन्छ। तर अब कर्मचारी र नेता मिलेर पैसा खाने, घुस खाने, बदमासी गर्ने, लुफोल खोज्ने, अनि कर्मचारीहरूलाई हामीले कसरी अब निर्देशन गर्न सक्छौँ? ऊ त भनिहाल्छ नि, तपाईँ र म मिलेर खाएकै हो, गरेकै हो। अथवा प्लानिङ नेता र कर्मचारीहरूसँगै मिलेर प्लानिङ गर्छन्, जसको कारणले एकदम स्ट्रङली निर्देशन पनि दिन सकिन्न र उसलाई बदमासी गर्यो भने कारवाही गर्ने पोजिसनमा पनि एक खालको नैतिक रूपमा हामीले भन्न खोजेको नेता र कर्मचारीको मिलीभगत छ। मलाई चाहिँ त्यस्तो लाग्छ। ल ठिक छ, यो त तपाईँको सामाजिक सञ्जालको प्रसङ्ग यहीँनिर थाँती राखेँ। अब म चाहिँ सदनतिर लाग्छु होइन। अब सदनमा अहिले चाहिँ सरकारले पेश गरेको नीति तथा कार्यक्रम कस्तो छ त? तपाईँ त सत्तारूढ दलको माननीय, त्यसको अलिकति बचाउ गर्नुपर्ने होला, प्रतिपक्षले विरोध गरिराखेका छन्, के पाउनुहुन्छ? यस्तो छ, सदनमा अब सबैभन्दा राम्रो महत्त्वपूर्ण कुरा यो 269 बुन्दामा जुन यो लिपुलेख, लिम्पियाधु र लिपुलेख र कालापानीलाई समेटेर नक्सा तयार गर्ने, त्यसलाई प्राप्तिको कूटनीतिक पहल गर्ने भन्ने यो साह्रै महत्त्वपूर्ण कुरा हो र हिजो मात्रै नेपाल सरकारले निर्णय पनि गरेको छ। यो धेरै स्वागत योग्य कुरा छ। त्यसपछि अब 3 वर्षभित्र सुकुम्बासी आयोग मार्फत सबै नेपाली जनतालाई जग्गाका लाल पूर्जा प्रदान गर्ने अथवा जग्गाका स्वामित्व प्रदान गर्ने कुरा, अनि 3 वर्षभित्रै खरका छानाहरूलाई विस्थापित गर्ने कुरा, यो साह्रै महत्त्वपूर्ण कुरा हो। योसँगै जोडिएका, भूमिसँग जोडिएका पनि गुठीका सार्वजनिक जग्गा, निजी जग्गाका कुरा छ, यो विषयमा पनि बोलेको छ। यो नीति तथा कार्यक्रमको पोजिटिभ पक्ष हो भने यो कार्यक्रम अथवा नीति कार्यक्रम यो 3 घण्टा एउटा राष्ट्रपति, सम्माननीय राष्ट्रपतिलाई पढ्न लगाउनु भनेको निकै झन्झटिलो। अब यो बेला त एउटै वाक्य अथवा एउटै हरफमा सबै टुङ्गिने बेला 3-3 घण्टा पढ्न लाउने कुरा यो साह्रै झन्झटिलो कुरा थियो। र साथसाथै के देखिएको छ भने यसमा धेरै परम्परावादी तरिकाको अथवा जे विगत पहिलो नीति कार्यक्रम, दोस्रो नीति कार्यक्रम र त्यो नै कपी गरेर तेस्रो नीति कार्यक्रममा पनि आइपुगेको छ। र अहिले के देखेको छ भने पहिलो र दोस्रोमा जे भनिएको छ अहिले पनि त्यो लेखिएको छ र पहिलो र दोस्रोको त्यसलाई कार्यान्वयन किन भएन त्यो बारेमा बनले समीक्षा भएको छैन। समीक्षा भएको छैन। यो के छ भने त्यसैले यो एक खालको मिक्स टाइपको तर यति बेला जुन किसिमले अहिले हामी नीति तथा कार्यक्रमको कुरा गर्दै गर्दा अहिलेको आवश्यकता त अहिले भएका भन्दा त अलि बेग्लै छ नि, परिस्थिति त बेग्लै छ। यति बेला कोरोना महामारीका कारण विश्व नै आक्रान्त भइराखेको छ, नेपाल पनि यसबाट अछुतो छैन। यति बेला चाहिँ ती कुराहरूलाई अलिक कम समेटिया छ भनेर भनिन्छ। तपाईँले म हेर्दै जाँदा कोरोना भन्ने चिजै यहाँ धेरै वाक्य शब्दहरू छैन, यद्यपि ती शब्दहरू त्योबाट प्रभावित भएका चिजलाई समेट्नुपर्ने, सम्बोधन गर्नुपर्ने कुरा थियो। जस्तै अब इन्डियाले, अब अमेरिका, फ्रान्स लगायतका सारा मुलुकहरूले आफ्नो जनताहरूको नाममा कसैले सिधै ब्याङ्क अकाउन्टमै पैसा हालेको, कसैले डिक्लेयर गरेको अवस्था छ भने हामीले अहिले पनि कति 52 अराउन्ड 2 महिना भइरहेको छ। चैत्र 11 गते भनेपछि सुरु भएको 56 दिन भइसक्यो। 56 दिन भएको अवस्थामा अब खास गरेर सबैसँग जमिन त छैन, सबैसँग सबैको किचनमा स्टक त छैन। धेरै आज मजुरी गर्ने र त्यसपछि ल्याएर खाने नेपाली परिवार पनि छ। खास गरेर मेरो नाका क्षेत्रमा 34 वटा नाका छ जहाँ नेपाल र त्यो नाकाका जनताहरूको सम्बन्धै छैन। इन्डिया जान्छन्, इन्डिया गएर दिनभरि कमाउँछन् र बेलुकी ल्याएर खान्छन् र फेरि बिहान त्यही खान्छन् र मजुरी गर्न जान्छन्। अब यस्ता किचनहरूमा त स्टक त सकिएको छ, तर पनि हामीले 56 दिन भइसक्दा पनि ती जनताहरूको लागि राहत प्याकेज डिक्लेयर गर्न सकेनौँ। त्यसैले
यो कोभिडको कारणले प्रभावित गर्न सक्ने अथवा मारमा परेका त्यो कारणले अभावमा परेका जनताहरूलाई हामीले यो नीति तथा कार्यक्रममा कम्तीमा 80 गर्छौँ। हामीले 80 दिनभित्र यो समुदायहरूलाई यो तरिकाको राहत प्याकेज घोषणा गर्छौँ अथवा दिन्छौँ भन्नेसम्म हामीले भन्न सकेनौँ। यो सरकार त गरिब तथा सर्वहाराकै नेतृत्व गर्दै आएको सरकार हो, किन यस्तो भयो त? कहाँ लिएर चुक्यो सरकार? नै मैले भने नि, हजुरले फेसबुक स्ट्याटसलाई पनि हजुरले अब प्रस्तुत गर्नुभएको छ। मलाई के लाग्छ भने हामीसँग स्ट्रङ कमिटमेन्ट भएन, त्यसपछि यो गर्छु भन्ने पनि भएन र अहिले जो टप लेभलमा हुनुहुन्छ ती तत्तर व्यक्तिहरूलाई नेपाली जनता अथवा मलाई फेरि निर्वाचनमा जानुपर्छ, कम्युनिस्ट पार्टीको सरकारलाई लामो समयसम्म टिकाएर नेपाललाई समृद्धि प्रदान गर्नुपर्छ भन्ने कुरा भुले जस्तो लाग्छ मलाई। जसको कारणले जनताहरूको कुरा, जनताहरूको आवाज, जनताहरूको भावनालाई उहाँहरूले सुन्ने चेष्टै गर्नुहुन्न। अब जनताहरूको कुरा हामीले बोल्दा यो त सरकारको विरोध गर्यो भन्ने खालको साइकोलोजिकली त्यो महसुस गर्नुहुन्छ। तर जनताहरूको आवाज सिधै उहाँहरूकोसम्म पुग्न नसक्ने अथवा पुगे पनि सुन्न नसक्ने नचाहने, जसको कारणले गरिबहरूको आवाजलाई उहाँहरूको बिचमा पुग्न सकेको छैन र सम्बोधन हुन सकेको छैन। तपाईँहरूको यस बिचमा त संसदीय दलको बैठक बसिया छैन। प्रधानमन्त्रीले तपाईँहरूलाई निर्देशन दिनुभएको छ सकारात्मक कुरा गर भनेर पत्र पठाउनु भएको छ, यसले चाहिँ काम गरेन? अब उहाँले पत्र पठाएको पिजन होलबाट हामीले प्राप्त गऱ्यौँ। अब त्यो पत्रमा खास नेपाल सरकारको नीति तथा कार्यक्रमलाई विगतमा जसरी भूमिका खेल्नु भएको थियो त्यसरी खेल्नुहोस्, पोजिटिभ एङ्गलबाट खेल्नुहोस् भन्नुभएको थियो। तर मेरो आफ्नो कन्साइन कहाँ छ भने हामी सांसद भइसकेपछि एउटा पार्टीबाट हामी चुनाव जित्यौँ, एउटा चुनाव चिन्ह लिएर चुनाव जित्यौँ। तर सांसद भइसकेपछि हामी प्रतिनिधि त सबै जनताको, एउटा पार्टीको मात्रै होइन। एकदम सिङ्गो जनताहरूको प्रतिनिधित्व गर्ने, सबै खालका जनताहरूको आवाज बुलन्द गर्ने भएको कारणले हामी एउटा पार्टीले जे भन्छ त्यो मानिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। यदि त्यो मानियो भने अब किन सांसद हुनु पर्यो, किन जनप्रतिनिधि हुनु पर्यो? अब पार्टीभित्रको केन्द्रीय कमिटीको सदस्य अथवा अरू त्यो भए त्यो पुग्छ। त्यसैले मेरो के छ भने खास जनताहरूको कुरा के हो त्यो कुरा उठाउने, त्यसपछि सरकारलाई सम्बोधन गर्नको लागि दबाब दिन लाउने हो। यसो गर्न सक्यो भने हामी सरकारलाई पपुलर बनाउन सक्छौँ, सरकारलाई जनताको बिचमा स्थापित गर्न सक्छौँ। अन्यथा अब 5 वर्षको लागि इलेक्टेड भयौँ, फेरि अर्को पटक जाँदा सरकारले राम्रो काम गरेन भनेर अनुमोदन त्यो नहुन पनि सक्छ। तर पटक कम्युनिस्ट पार्टी जुन हामीले भनिरहेका छौँ धेरै लामो समयसम्म अब कम्युनिस्ट पार्टीको अगुवाईमा शासन व्यवस्था सञ्चालन गर्ने र मुलुकका जनतालाई समृद्धि प्रदान गर्ने, मुलुकलाई बलियो बनाउने जुन भनिरहेका छौँ, यसको लागि त सरकारलाई घचघच्याउने कुरा, सरकारलाई राम्रो नीति कार्यक्रम अथवा कार्यान्वयनको लागि प्रेसर गर्ने कुरा, जनताको आवाज बोलिराख्ने कुरा, यसले कम्युनिस्ट पार्टीलाई बलियो बनाउँछ। जनताको तपाईँहरूका कुरा त सुनिया छैनन्, फेरि अब नेतृत्वले किन सुन्दैन त? फेरि त्यहाँ पनि तपाईँहरू पक्ष विपक्ष हुनुहुन्छ, त्यसले गर्दा हो कि त? होइन, नेतृत्वले सुनेको छ। हिजो मात्रै क्याबिनेट बैठकले अब लिम्पियाधुरा लिपुले कालापानी समेटेर नक्सा प्रकाशन गर्ने र त्यसलाई प्राप्ति गर्नको लागि आवश्यक त्यो कारबाही अगाडि बढाउने भन्ने जुन कुरा गरेको छ, यो कुरो सदनमा सांसदले उठाएकै कुरा हो। त्यसपछि जनताहरूको तर्फबाट सामाजिक सञ्जालमा तपाईँ जस्ता पत्रकारहरू निकै मेहनत गरेर सामाजिक सञ्जालमा पनि नैतिक रूपमा सरकारले प्रेसर भयो, जसको कारणले सरकारले यिनी कुराहरू सुन्न बाध्य भएको छ। नभए यदि नसुनेको भए त अब योभन्दा अगाडि त धेरै सरकारहरू बनेको छ। अहिले यही कम्युनिस्ट पार्टीकै सरकार बनेको पनि अहिले तेस्रो पटक नीति तथा कार्यक्रममा हामी रनिङमा छौँ। त्यसकारणले अहिले बेसी रूपमा कुरा उठ्यो, बेसी रूपमा कुरा उठिसकेपछि सरकारले सोच्न बाध्य भयो। अहिले सम्बोधन भएको छ, यद्यपि यसमा हाम्रो कार्यान्वयन कसरी हुन्छ त्यो हेर्न बाँकी छ। नै कानुनको लागि पनि यसै गरी नै प्रेसर गर्नुपर्छ, जनताको लेभलबाट अनि सदनबाट, त्यसपछि नेताहरूको लेभलबाट, तपाईँ पत्रकारहरूको लेभलबाट, नागरिक समाजको लेभलबाट कानुनको लागि प्रेसर गर्नुपर्छ।
यो नक्सा जारी गर्ने मन्त्री परिषदको हिजो बेलुकीको निर्णयसँगै अब नेपाल र भारतको सम्बन्धमा चाहिँ कस्तो असर पर्ने हो? कहिलेकाहीँ कति सामाजिक सञ्जालहरूमा विगत 2072 को संविधान जारी गर्ने बेलाको जस्तो अवस्था आउने त होइन भन्ने आशंकाहरू चाहिँ पोस्टहरू भइराखेका छन्। त्यो त तपाईँले पनि हेर्नुभयो होला, सामाजिक सञ्जालमा सक्रिय नै हुनुहुन्छ। कस्तो देख्नुहुन्छ सम्बन्ध? यस्तो छ, यो संसारको जुनसुकै जहाँ खुल्ला सिमानाहरू छ त्यहाँ देशहरूको बिचमा यस्ता कन्फ्लिक्टहरू कन्टिन्यू भइरहेको छ। जस्तै आज हामी लिम्पियाधुरा लिपुलेक समस्यालाई सम्बोधन गऱ्यौँ, अथवा कालापानीबाट भारतीय 11,000 सेनाहरूलाई थपाउन सक्यौँ भने पनि यस्ता मिचिएका भूमिहरू नेपालमा धेरै ठाउँ छ। अब मान्छेले कति सयभन्दा धेरै ठाउँ पनि भनिरहेको छन्, तर कोहीले 37 ठाउँ भनिरहेको छन्। अब मेरै निर्वाचन क्षेत्रमा पनि म जाँदा धेरै ठाउँमा मिचिएको छ। त्यसैले यो नै फाइनल कुरा हो भनेर हुँदैन। यस्ता कन्टिन्यू कुनै ठाउँमा हामीले मिच्न सक्छौँ, कुनै ठाउँमा भारतले मिच्न सक्छ, यो कुरा भइरहेको छ। यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। तर के हो भने यो जुन हाम्रो हो भन्ने कुरो त सबै तथ्याङ्कले त्यो जुन ट्रिटीहरू छ, सन्धिले, प्रमाणले त बोलिरहेको छ। त्यस कारणले अब यसले नेपाल र भारतको सम्बन्धमा खास भन्नाले सम्बन्ध बिग्रिने कुरो हुँदैन। तर के हो भने भारत र नेपाल बीचको सम्बन्ध बिग्रे पनि नेपाललाई कुनै प्रकारको अभाव या घाटा या समस्या हामीले झेल्नु पर्दैन। भनेको हामी चीनसँग पनि सम्बन्ध अगाडि बढाइरहेछौँ। हामीलाई समस्या हुँदैन। समस्या भयो भने भारतलाई हुन्छ। हामीलाई कुनै पनि समस्या हुँदैन। विगतमा पनि अप्ठ्यारो बनाउनको लागि नाकाबन्दी गर्यो, पछि डिक्लेयर नगरिकन ऊ ब्याक भयो। अहिले पनि अब अप्ठ्यारो त बनाउने प्रयास गर्ला, तर अन्तिममा भारतीय जनताहरूकै प्रेसर, दबाव या विरोधको कारणले भारत सरकार पछि हट्न बाध्य हुन्छ। यसले हामीले फाइदै गर्छ। यो लिम्पियाधुराको प्रसङ्ग आउँदै गर्दा अहिले चाहिँ सुस्तालाई किन बिर्सियो? सुस्ता पनि विवादित ठाउँ हो होइन? यस्तो भनेको छ नि, लिम्पियाधुरा लिपुले कालापानीलाई कुटनीतिक माध्यमबाट आफ्नो बनाउने, यो हाम्रो हो र आफ्नो बनाउनलाई कुटनीतिक प्रयास गर्ने, यो विषयमा म्याक्सिमम कुरा धेरै प्रेसर उठेपछि अब यसलाई सम्बोधन गर्यो। तर यसको पुछारमा पनि के भनिरहेको छ भने यस्तै प्रकारका जमिनहरूलाई पनि लिनको लागि पहल गरिने भनेपछि अब सबै खालको समस्यालाई, सबै ठाउँको समस्यालाई एकैपटक सम्बोधित नहुन सक्छ। तर सुरु त भयो नि, भनेको क्रमशः प्रयास चाहिँ जारी राख्नु पर्यो। अब त यस्ता समस्याहरू जति छ नेपालभरिको सबैको आइडेन्टिफाई हुन्छ, त्यसपछि ल्याउनको लागि प्रयास हुन्छ अथवा पहल गरिन्छ। अहिले सरकारका कामहरूको चाहिँ अब कसरी मूल्याङ्कन गर्नुहुन्छ? कोरोना महामारीका बीचमा सरकारको काम कतिको प्रभावकारी छ? सरकारको काम अब मलाई अब जुन लकडाउन गर्यो सुरुमा यो राम्रो छ। त्यसपछि आजको दिनदेखि दिनसम्म निकै धेरै सङ्क्रमितको सङ्ख्या छ। त्यस कारणले सबैभन्दा प्रभावकारी त्यो बाटो भनेकै लकडाउन हो जस्तो मलाई लाग्छ र आज मैले महसुस गरेर। त्यसैले जसको कारणले अहिले एकदम विकसित भनिएका मुलुकहरूमा पनि लाखौँको सङ्ख्यामा मान्छे मरिरहेको अवस्था छ। तर नेपालमा आज कति पुगेको छ? 2 जनाको मृत्यु भइसक्यो, 375 जना चाहिँ सङ्क्रमित भएका छन्। हो भनेपछि जुन अरू देशले भयावहको अवस्था अथवा पीडाको अवस्था भोगिरहेको छ, नेपालले भोग्नु परेको छैन। त्यसकारणले यहाँसम्म ठिक छ। तर यतिले मात्रै पुग्दैन। हामी कम्युनिस्ट पार्टीको राष्ट्रपति, कम्युनिस्ट पार्टीको प्रधानमन्त्री, सरकार कम्युनिस्ट पार्टीको सांसद कम्युनिस्ट पार्टीहरूको भएको बेला जनता दुःख पाउने कुरा बिल्कुलै ठिक हुँदैन। जुम्ला जाँदा, दाङ जाँदा, मेरै क्षेत्रमा कञ्चनपुरसम्म मान्छेहरू 15-20 दिन लगाएर काठमाडौँबाट अथवा झापाबाट हिँडेर गएका छन्। यो चिजलाई पनि हामीले सम्बोधन गर्न सक्नु पर्थ्यो। कसरी सम्बोधन गर्ने? ती व्यक्तिहरूलाई चाहिँ त्यही ठाउँमा बस्न सक्ने अवस्था पनि रहेन, सरकारले राहत पनि दिएको छैन, पाएका छैन। सरकारले राहत दिएको छु भन्छ, तर चाहिँ वास्तविक पीडितहरूले पाएका छैनन् भन्नेका समाचारहरू त दिनका दिन सार्वजनिक भइराखेका छन्। छैन। यसमा म आफूले पनि सांसद दाङको भए पनि म काठमाडौँ पनि धेरै ठाउँमा व्यक्तिगत रूपमा राहत पुर्याउने काम गरेको छु। भनेपछि सरकारले नागरिकता भएको मान्छेलाई राहत दिने भनेर भन्छ, पछिल्लो अवधिमा त त्यो पनि दिन सकेको छैन। त्यसपछि सबै श्रमिकहरूसँग नागरिकता बोकेको त हुँदैन।
एउटा 37, 38, 40वटा बगालमा मुस्किलले 10-15 जना अथवा 8-9 जनासँग नागरिकता हुन्छ। नागरिकता भएको मान्छेले राहत पाउने र अरूले नपाउने। पछिल्लो अवधिमा त त्यो पनि पाएको छैन। त्यसैले यसलाई सम्बोधन के गर्नुपर्छ भने जो जहाँ हुनुहुन्छ, जस्तै मेरो श्रमिक अथवा डाङका जनताहरू श्रमको लागि झापा जानुभएको छ भने उहाँहरू त एकै ठाउँमा हुनुहुन्छ, 15-20 जनाको टोली। त्यो टोलीलाई एउटा गाडीमा राखेर सम्बन्धित जिल्लामा या पालिकामा पुर्याएर क्वारेन्टाइनमा राखिएको भए जनताले यति धेरै दुःख पाउनु पर्ने थिएन। त्यसपछि सबै त हामी नेपाली नागरिक हो, जनता हाम्रै हुन्। नागरिकता भए पनि नागरिकता नभए पनि सबैले राहत दिएको भए सरकारले त हामीलाई हेर्यो भन्ने खालको महसुस त्यो गर्न सक्थे। र पछिल्लो अवधिमा 2 गतेको जुन दिन नीति तथा कार्यक्रममा यो लेभलका जनतालाई हामी यति बराबरको राहत प्याकेज घोषणा गरेका छौँ, यति दिनभित्र यो तरिकाले पाउनुहुन्छ भनेर भनेको भए एक खालको जनताहरूको उसमा मलहम पत्ती लाउन सकिन्थ्यो। अथवा साइकोलोजिकली कम्युनिस्ट पार्टीको सरकार मेरो सरकार हाम्रो सरकार छ भन्ने कुरा जनतालाई लाग्थ्यो। तर अब तपाईँहरूकै सरकारको प्रधानमन्त्रीले चाहिँ लकडाउन गर्ने हो, जहाँको त्यही बस भन्ने हो, तर तपाईँहरूकै सरकारका मन्त्रीहरू चाहिँ बस स्टपमा गएर आफ्ना चाहिँ कार्यकर्ताहरूलाई चाहिँ गाडी चढाएर बिदाई गर्नुहुन्छ। यो चाहिँ कता कता आफैमा नमिलिरहेको अवस्था देखियो कि अहिले? यो मिलेकै छैन नि। हुन त यो पहिलो यस्तो केस पहिलो पटक भएको कारणले अब दृष्टिकोण पहुँच भएकाले मात्रै चाहिँ राहत पाए भन्ने बुझायो। त्यसैले त यस्ता कुराहरू बोलिएको छ। अब यिनी कुराहरूमा सरकारले करेक्सन गर्नुपर्छ। करेक्सन भएन भने अब विद्रोह पनि हुन सक्छ, होइन? त्यसैले विद्रोह भनेको जनताले गर्ने कि तपाईँहरू सांसदले हो? होइन, सांसदले त जनताहरूकै आवाज बोल्ने हो नि। जनता अप्ठ्यारो, जस्तै मेरो नाका क्षेत्रमा जनताले खाना पाएनन् भने मैले के गर्ने? मैले त कि त प्रेसर गर्छु, खाना पुर्या भन्छु, कि त जनताहरू अब खाना नपाएपछि मर्ते क्या नै गर्थे भने जस्तै अरू उच्छृङ्खल अथवा अराजक गतिविधिमा सहभागी बन्छन्, बाहिर निस्किने, जबरजस्ती काम गर्ने, होइन? अथवा सरकारले गरेको लकडाउनको उल्लङ्घन गर्ने, यस्ता कामहरू पनि हुन सक्छ। त्यसैले समयमा सचेत बन्ने कुरा अथवा जनताहरूको आवाजलाई, दबिएको आवाजलाई सम्बोधन गर्ने कुरामा सरकारले ध्यान दिनुपर्छ। अहिले डाङको अवस्था के छ र सँगसँगै प्रदेश 5 को अवस्था के छ? अलिकति संक्रमितको संख्या बढिरहेछ, तपाईँ त्यस क्षेत्रको भएको नाताले मैले त्यहाँको अपडेट मात्रै लिन चाहेँ। मैले डाङको अहिले म हिजो मात्रै डाटा हेरिरहेको थिएँ। 5 प्रदेश अहिले नेपालकै सबैभन्दा धेरै संक्रमितको अवस्थामा छ। अब यसको खास कारण अब त्यो एक खालको बाँके जिल्लामा धेरै देखिएको छ। बाँके जिल्लामा पनि एक खालको संक्रमितको संख्या र संक्रमितको संख्यामा वृद्धि एउटा समुदाय भन्ने कुरा छ। त्यो ठाउँबाट धेरै आएको र मेरै निर्वाचन क्षेत्रको मेरै पालिकामा हिजो अस्ति 2 जनामा त्यो देखिएको छ। त्यसै यो सबै भइसकेपछि एक खालको डाङ जिल्ला उच्च सतर्कता अपनाउने कुरा, प्रत्येक वडामा क्वारेन्टाइन बनाउने कुरा, अनि सबैलाई एक खालको आइडेन्टिफाई गरेर बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित रूपमा क्वारेन्टाइनमा राख्ने कुरा वडा लेभलबाटै, है, पालिका मात्रै होइन, 100वटै वडा लेभलबाट त्यो खालको तयारी भइरहेको छ। यो सँगसँगै अब हामी कार्यक्रमको एकदमै अन्त्यतर्फ छौँ। अब चाहिँ नेकपामा एमसीसी विवाद बल्झिएका खबरहरू प्रकाशित भएका छन्। कसरी बल्झियो? अहिले नेकपामा एमसीसीको त्यो प्रतिवेदन बुझाइएको थियो, नीति तथा कार्यक्रममा फेरि त्यही कुराहरू समेटिएर आए। यसलाई चाहिँ अब कसरी हल गर्ने? यसमा के छ भने पीएम लगायतको उहाँसँग जोडिएका अथवा साथीभाइहरूको, नेताजीहरूको अब एमसीसी पास गर्नुपर्छ भन्ने दृष्टिकोण छ जस्तो लाग्छ मलाई। त्यसपछि अरू साथी अरू नेताजीहरू एमसीसीको विषयमा डिस्कसन गर्नुपर्छ, जनताहरूको बिचमा लग्नुपर्छ, जनताहरूबाटै अनुमोदित गर्नुपर्छ भन्ने कुरा पनि छ। त्यसैले मेरो आफ्नो विचार के छ भने अब यस्तो बेला जुन क्राइसिस, इकोनोमिक क्राइसिस भएको बेला अब विदेशी अनुदान भित्रिने कुरा अब पोजिटिभ एङ्गलबाट त लिनु नै पर्छ। तर पनि पोजिटिभ एङ्गलबाट ल्याउने, त्यसलाई भित्र्याउने कुरा, त्यसलाई कार्यान्वयन गर्ने कुरा एउटा ठिक छ। तर ठिक कहाँनिर भएन भने
कम्तीमा यति ठुलो पार्टी यति महत्त्वपूर्ण काम गरिरहेको बेला कम्तीमा पार्टीभित्र एक खालको सर्वसम्मत अथवा एउटै दृष्टिकोण बनाएर हामी जानुपर्छ, जसको कारणले यो अल्झिरहेको छ र यसले पार्टीले नै कमजोर बनाइदिन्छ। यो प्रकरणले फेरि पार्टीमा विवाद आउने हो। विगतमा त्यस्तै विवादहरू एकदमै आएका थिए, अहिले अलिकति मत्थर भएको थियो, लिम्पियाधुराले अलिकति एकताबद्ध भएको छ नेकपा, फेरि कतै विवाद सुरु हुन ला हो। मैले के देख्छु भने अब एउटा जीवित पार्टीभित्र खुट्टा चलाउने, गोरा चलाउने, उफ्रिने, दौड्ने, कुद्ने अनि विवादहरू कहिले सुसुप्त अवस्थामा रहने, कहिले त्यो माथि उक्लिने कुरा, यसलाई म सामान्य रूपमा लिनुपर्छ। यद्यपि व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ। अब पार्टी केन्द्रीय कमिटीको बैठकमा यो विषयमा म्याक्सिमम कुरा उठेको थियो। अहिले नेतृत्व ब्ल्याक भएको अवस्था थियो। अहिले लकडाउनको बेला जहिले नि शासकहरू के गर्छ भने कि त राति सहमति गर्छन्, कि त सङ्कट अप्ठ्यारो परेको बेलामा आफ्नो दृष्टिकोण पास गराउन खोज्छन्। अहिले लकडाउन भएको बेला अथवा धेरै डिस्कसन अथवा ओपन डिस्कसन हुन नसक्ने पोजिसनमा यो कुरा छिराएको हुनुपर्छ, किनकि पिएमले यो एमसिसी कुनै पनि हालतमा पास गर्छु भन्ने पक्षमा भइसकेपछि देश अप्ठ्यारो परिस्थितिमा अथवा डिस्कसन गर्ने उपयुक्त वातावरण नभएको बेला यो कुरा छिराएको। यथा स्थितिमा संसदमा यो पास गर्नका लागि पुग्यो भने तपाईहरु के गर्नुहुन्छ? तपाईहरुको स्ट्यान्ड के हुन्छ? यस्तो हुन्छ, म हिजो पनि अब कोही साथीले सोधिराख्नु भएको थियो, यस्तो आउन सक्छ। जस्तै अब के हुन सक्छ भने एकदम लकडाउनलाई टाइट गरिने, त्यसपछि सांसदहरूलाई डिस्कसन हुन नदिने, अनि जो एमसिसी को विपक्षमा बोल्न सक्ने सम्भावना छ उनीहरूलाई यो र त्यो नाममा बोल्न नदिने, त्यसपछि पास गर भनेर जबरजस्ती हुइप लाउन सक्ने कुरा पनि हुन सक्छ। तर के हुन्छ भने अब सांसदले मात्रै पास गरेर अब एक खालको वैधानिकता पाउला, तर यतिले मात्रै पुग्दैन। कम्तीमा नागरिक समाज छ, पत्रकार साथीहरू छ, होइन, जनताहरू छ, सामाजिक सञ्जालहरू छ, यी सबैले के गर्न सक्छ भने एकै चारै एमसिसी जस्तोको तस्तै पास गर्न सक्ने पोजिसनमा जस्तो सुकै सरकार भए पनि हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पनि मेरो भनाइराख्ने जुन मौका दिनुभएको छ यहाँलाई धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपाका सांसद मेटमणि चौधरी। उहाँसँग हामीले सरकारले सदनमा पेश गरेको नीति तथा कार्यक्रम, लिम्पियाधुरा सहितको भूभाग समेटेर नक्सा जारी गर्ने सरकारको निर्णय, कोरोना भाइरसको महामारीका बीचमा सरकारले गरिरहेका काम कारबाही र एमसिसी प्रकरणबारे नेकपाभित्रको विवाद के हो, यी विषयमा रहेर आज हामीले कुराकानी गर्यौं। भोलि अर्को विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौं। म मुक्ति बाबु रेग्मी बिदा भई। रेडियो देशान्तर 100.3 मेगाहर्ज सुन्दै र देशान्तरन्यूज.com पढ्दै गर्नुहोला। नमस्कार, शुभ दिन।